पैसा उठेछ भने यताउता चन्दा उठेर भएछ भने लैजाने उपचार गर्न म जिउँदैछु किन रुन्छस् भन्नुहुन्छ। नरु हाम्रो परान छन् तर हामीले केही गर्दैनौँ, केही भन्दैनौँ। अब हाम्रो परान छन् भने केही भन्दैनौँ। हाम्रो परान पछि त के हुने हो के हुने होइन भन्नुहुन्छ बुवा मम्मीले त। गुल्मी जिल्लाको मालिका गाउँपालिका वार्ड नम्बर 4 अर्खबाङकी हिमा लम्सालको लागि त्यो दिन कालो दिन रहेछ। खरगाटा घाँस काट्न जानुभयो अनि फेरि त्यहाँ जाँदाखेरि घाँस काट्न गएँ अन्तखेरि एक डल घाँस नकाट्दै लोटे अनि नरु केबाट लुट्नुभयो? भिरबाट लुट्नुभयो। घाँस काट्न भनेर चाहिँ गएकी छोरी भिरबाट लड्नुभयो। को जानुभएको थियो? एक्लै गइ थिएँ। एक्लै जानुभएको थियो। हेर्नुहोस् त तपाईँले घाँस काट्न जाँदाखेरि त तपाईँको जिन्दगी त हेर्नु त अहिले व्हिलचेयरमा छ। जिन्दगीभरि व्हिलचेयरमा बस्नुपर्ने भयो। जिन्दगी कटाउन साह्रै लामो छ। सम्झिँदा धेरै पीडा लाग्छ। हजुर धेरै दुःख लाग्छ सम्झिँदाखेरि। म यस्तो गरेँ यस्तो तिमीलाई भनी थिइनँ, अचानक यस्तो भयो मलाई गेस गर्दाखेरि। कति बजी निस्किनु भएको थियो यहाँ घरबाट घाँस काट्न? 8 बजी निस्किएको थिएँ। उहाँको एउटा घाँस नकाट्दै पोल्टी हालेँ। जसले पिराल्छ लोर्केर घुमाएर झट्टी तोलतिर खसेँ। तोलतिर गएर अड्डिन्छु कि भन्यो अनि रिहाटा लाग्छ अनि तोलतिर खोलामा खसेँ। खोला ढुङ्गामा परेँ। ढाड भाँच्यो मेरो। यस्तो हुन्छ भन्ने जानी थिइनँ। अब यस्तो भइहाल्यो। आउने कुरो कलेज जाने र अझै पढुला भने थिएँ, कस्ती बनुला भने थिएँ। मेरो जिन्दगी बिराटा घाँस काट्दै यस्तो भयो। म यस्तै भएँ। यस्तै भएर बसुला पनि थिइनँ। यस्तै भएर अब गरी खानु र मरिजानु भयो। अब काम गर्न सक्दिनँ। गोसेनामा उठ्न सक्दिनँ। यता पल्टिनु सक्दिनँ उता पल्टिनु सक्दिनँ। घाँस काट्न जाँदा भिरबाट लडेपछि आज हिमाको यस्तो अवस्था आउनु पर्यो। भाग्यले भिरबाट धकेल्दिएपछि कसको के लाग्दो रहेछ र? हिमालाई पनि भाग्यले ठग्नु ठागेछ। रैको गर्छ दिन कोथेर हुँ गर्दै रुन्छे। आज मलाई बाँचेको के सार भयो र मम्मी? म मरेको हुन्थ्यो भन्छ। आजसम्म भुलिनु सक्नुहुन्थ्यो मेरो प्राण गएको भानी। मेरो प्राण केले राख्यो भन्दै रुँदै गर्छे हुँ गर्दै। त्यति बेला मलाई बस्न खान नि हुन्न। अब के गर्ने नबसी नहुनु। के भनेर सम्झाउनुहुन्छ? नरौ नानी मेरो प्राण छान जरी मैले अब गर्छु गर। मेरो प्राण गएपछि रौली भन्छु। त्यति बेला अब के भन्ने हेर्ला अब यताउति सम्झाउने। त्यति के सम्झाउनु छ र? उहाँ लड्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो? म यहीँ घरमै थिएँ। के भन्ने खबर आयो तपाईँलाई? छोरी लोटी हिमा लोटिन् अरे बोल्दिनन्, भिरबाट खसी छन् भन्ने खबर आयो। त्यति बेला जाँदाखेरि बोल्ने थिइनँ। हिमा त बोल्दिनन् भन्थे। साथीहरू स्कुल जाने समय आएका उता पल्लो गाउँतिर आएकाले जाँदाखेरि मम्मी म जिउँदैछु भनेर भनी हम्मै गएर माथि परेँ। म पर्दाखेरि होइन मम्मी म जिउँदैछु तर ढाडतिर मेरो चल्दैन भनी। यति बेला जिउँदै त रहेछ मेरो नानी त भन्ने भयो। सन्चो होला भन्ने भयो। आज यस्तो होला भन्ने थिएन। होला सन्चो उपचार गर्दाखेरि ठाउँमा लाँदाखेरि भन्ने भयो। त्यति ठुलो यस्तो होला भन्ने अब केही थिएन। आज यस्तो भयो अब के गर्ने। भर्खरै 18 वर्षमा पाइला टेकेकी हिमा लम्साल अहिले व्हिलचेयरमा बसेकी छिन्। बिस्तारमै दिशा पिसाब अनि अर्काको सहारामा जिउनु पर्दा आँसु खसाल्दै भन्छन्, अब त मलाई जिन्दगीभरि रोएर बस्नुपर्छ होला। यतिखेर 5 टाक लाग्यो। उहाँ घर आउँदा होटेलमा खाना उ गर्दा त्यति लाग्यो। अब त्यही सन्चो भएन। सन्चो होला भने थिएँ मैले त सन्चै भएन। हस्पिटलमा छु। अब हस्पिटलमा आएपछि म त सन्चो हुन्छु होला भन्ने आशा थियो होइन? आशा थियो। घर आइसकेपछि मेरो आश मर्यो। अब घर आएपछि नि के सन्चो होला र सन्चो नभएको भन्छु मैले। मेरो सोच अर्कै भइरहेछ। अब म नलोटेका नि हुन्थ्यो। म लोटेर यस्तै भएँ।
मेरो साथीहरू सबै उ गर्छन्, पुरै सम्झना आउँछ। म यसरी हिँड्थेँ, यस्तो गर्थेँ भन्ने सम्झना आउँछ। तिनी कुरा सम्झिन्छु र आँसु आउँछन्। एउटा देख्दा पनि आँसु आउँछन्। मन कहिले पनि खुसी हुँदैन? हुँदैन। म पनि त्यस्तै हिँड्दा बढ्ने हुन्छ। खाना पनि मिठो हुन्न, तिनी कुरा याद आउँछन्। एक्कास मुख हाल्छु आउँछ, मिठो नि हुन्न। घरकाले गाली गर्छन्, किन हान्नेस्, तेरो मुख के भएछ र, मुखमा त चोट लागेको होइन, खाना त केही हुन्न, खा भन्छन्, मलाई मिठै हुन्न। पानी पनि खाने मन लाग्दैन सम्झिँदाखेरि। हिमा लम्साल आमा बाबासँग गुनासो गर्छिन्, मलाई किन जन्म दिनुभयो, मलाई किन उपचार गर्नुभयो। उति बेला म नदिएको भए आज म जिन्दगीभरि रोएर बस्नु पर्ने थिएन। सायद उति बेला मरेको भए मलाई बोल्नुहुन्थ्यो होला आमा। कहिलेकाहीँ विगत सम्झिन्छन्। सँगै खेलेका साथीहरूले प्रगति गरिसके, कोहीको बिहे हुँदैछ। आफ्नो भने जिन्दगी बिस्तारमा बित्ने भयो, न गरी खान सके न मरिजान सक्छु। साथीभाइले कस्तो छ तलाई पढेर सोधे पनि जिस्काए जस्तो लाग्छ। भनिदिन्छु, मेरो त उस्तै छ। फोनबाट हुन्छ, कस्तो भयो तिमीलाई भन्छन् उनीहरू, कस्तो हुनु थियो र, दुख्दैछ भन्छु। मेरो घर नजिकमा आउँदा भेट्न, मेरो घर टाढो पर्यो भन्छन्। अनि बुबा मम्मीसँग पैसा छैन, तपाईँलाई जिउने रहर छ, बाँच्ने रहर छ होइन, अनि तपाईँ व्हिलचेयरमा हुनुहुन्छ, अनि यदि कतै पैसाको कारणले नै तपाईँको उपचार भएन भने त सधैँ व्हिलचेयरमै बस्नुपर्ने हुन्छ है तपाईँ त? हजुर, त्यस्तै छ। पैसाको स्थिति पनि, पैसा पनि छैन। अब जागिरे कोही छैनन्, दाइले पढ्ने, हामी सबै पढ्ने, घरमा उजो छैन, घरको स्थिति त्यस्तो छैन। अब बाख्रा बेचेर घर खर्च चलाएका थियौँ। दर्शकहरू, भविष्यमा के हुन्छ कसैलाई के थाहा। कहिले नसोचेको घटना भयो हिमा लम्सालको। विगत सम्झेर रुनु बाहेक अर्को कुनै विकल्प छैन। अझै पनि 6 महिना वर्ष दिन लाग्छ अरे खुट्टा चल्दा भन्ने आश गरेकी छु। अझै पनि चलेछ भने, अब नचले के गर्नु भयो र, यस्तै उल्चेर बस्नु होला। मेरो खुट्टो सन्चो होला भन्ने, यो शरीर चल्ला भन्ने आशा गर्नुभएको छ? हजुर, आशा गरेकी छु। चलेसम्म कोसिस पनि गरेछु खुट्टा चलाउने। खुट्टै चल्दैनन्। अनि तपाईँलाई के दुख्छ अहिले? नै ढाड दुख्छ, चुस्किन्छ। अझै 2 महिना भएनन्, 5-6 महिना दुख्छ अरे। यताउता फर्किन हुन्न, अरू फर्काउन सक्दिनँ। खुट्टा डङडङतिर, खुट्टा सार्न सकिन्न, खुट्टाले चाप्छ। अरू चोट त केही छैन, त्यही खुट्टामा अझ परेछ धेरै चोट। बिहान बेलुकी एक छाक खानको लागि सङ्घर्ष गरेका यो परिवार आज यस्तो वज्रपात पर्यो। छोरी बिरबाड लडेपछि छोरीको उपचार गर्न हामी सबैसँग गुहार माग्नु भएको छ बुबाले। अनि के भनेर सम्झाउनुहुन्छ? छोरीले के भन्नुहुन्छ तपाईँलाई? दुःख पक्नुहुन्छ होला नि, म यस्तो भएँ, तपाईँलाई दुःख भयो भनेर? हजुर बुवा, मेरो जिन्दगी यति नै रहेछ। मैले चाहिँ न त राम्ररी अर्काको निवेक गरेर पनि मैले मेरो पेट पाल्ने स्थिति भएन। मेरो दिशा पिसाब सोर्ने सुरक्षित तरिकाले रहने पनि म भएन। मेरो दिशा पिसाबमा गढेरै मर्ने त होला जिन्दगी। मेरो जिन्दगी यस्तो रहेछ बुवा, म बाँचेको के सार। म कसो गरौँ? अब भोलि तपाईँहरूले त बाँचिन्जेलसम्म गर्नु होला, तपाईँहरूको सेकेपछि त मैले दुःख पाउनु त होला भन्ने पिर गरिराखेकी छन्, हामी सम्झाइराखेका छौँ। यो परिवारको आर्थिक अवस्था निकै नाजुक रहेको र सबैले उपचार गर्न सहयोग जुटाउनु पर्ने आवश्यक रहेको
गुल्मी होटल व्यवसाय संघका सदस्य बताउनुहुन्छ। खासमा भन्दाखेरि चाहिँ एकदमै न्यून वर्ग आर्थिक स्थिति कमजोर भएको परिवार हो, जुन यो अहिले नानीको अवस्था यस्तो भइरहेको छ। मलाई देख्दा पनि अत्यन्तै दुःख लागिरहेछ। म आफैले पनि मनदेखि नै भित्रदेखि नै यिनको अवस्था देख्दा आँसु झरिरहेको छ है। अब हामी सबैको दायित्व हो चाहिँ यो नानीले भोला नानी केही सहयोग पायो भने यो भोला न केही प्रगति गर्छ कि आफै चाहिँ उठेर हिँड्न सक्ने, यसको चाहिँ इच्छा आकाङ्क्षाहरू पुरा हुन्छन् कि भन्ने तपाईँ हाम्रो अरू चाहिँ सहयोगले, सानो सहयोगले पनि नानीको भविष्य चाहिँ उज्जवल हुनसक्छ कि भनेर हामीले सबैले जहाँ जो सम्बन्धित हुनुहुन्छ सबैले थोरै भए पनि चाहिँ थोरै गरेर भए पनि जम्मा गर्दाखेरि धेरै हुने हो। जो कोही हजुरहरू हुनुहुन्छ सहयोगदाताहरू, मेरो चाहिँ हजुरहरूलाई एकदमै चाहिँ अनुरोध छ यो नानीलाई चाहिँ सहयोग गरेर। मैले पनि पटक नानीलाई सहयोग गरिराखेको छु, यहाँबाट लिएर भैरव जाने क्रममा पनि, आउँदा क्रममा पनि, एम्बुलेन्समा लिएर उसमा पनि हरेक कुरा डाइपरहरू पनि लगायत चाहिँ यो व्हिल चेयर दिने क्रममा पनि चाहिँ जुन यो चाहिँ आशा केन्द्रले चाहिँ यो चाहिँ सहयोग गरेको छ, त्यो धेरै आभार उहाँप्रति आभार प्रकट छन्। यस्तै गरी तपाईँ हामी सबैले सहयोग गऱ्यो भने यो नानीको पनि केही भविष्य बन्ला, केही राम्रो होला भन्ने मैले अपेक्षा गरेको छु र मैले पनि यहाँबाट चाहिँ सहयोग गर्ने छु, भविष्यमा गर्दैछु। गुल्मी आशा अपाङ्ग केन्द्रले व्हिलचेयर अनि मैले केही थोरै रकम यहाँ बुझाएको छु। तपाईँ पनि यो परिवारलाई सहयोग गर्नुहोला। निम्न स्तरको मान्छे, गरिब वर्गको खाना एक पेट बल्ल तल्ल निवेक यताउति गरेर बाख्रा पाठो भैँसीको घिउ सङ्कलन गरेर, एउटा भैँसीको घिउ सङ्कलन गरेर बेचेर त्यसैबाट चामल लिएर खाने गरेको मान्छेलाई आज 81 यस्तो होला भन्ने कुरो मैले त कल्पना पनि सोचेको थिएन। सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको कथा। नमस्कार दर्शकबिन, तपाईँ यति बेला कार्यक्रम सङ्घर्षको कथा हेर्दै हुनुहुन्छ। म दीपक नेपाली, क्यामेरामा सुरज। दर्शकबिन, यति बेला म गुल्मी जिल्लाको मालिका गाउँपालिका वार्ड नम्बर 4 अर्खाबाङ भन्ने ठाउँमा आएको छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा करिब 18 वर्षकी कलिली युवती आज व्हिलचेयरमा जिन्दगीसँग लडिरहनु भएको छ। दर्शकबिन, 18 वर्षको यो उमेर तपाईँ आफै सोच्नुहोस् त, तपाईँ त्यो 18 वर्षको उमेरमा के गर्नुहुन्थ्यो? तपाईँ हाँस्नुहुन्थ्यो, रमाउनुहुन्थ्यो, आफ्नो साथी सङ्गीसँग रमाइलो ठाउँमा घुम्न जानुहुन्थ्यो, आमा बाबासँग खेल्नुहुन्थ्यो, घाँस दाउरा गर्नुहुन्थ्यो, पढ्नुहुन्थ्यो। तपाईँ जे जस्तो अवस्थामा हुन्थ्यो, तपाईँका जिन्दगी हरेक जिन्दगीहरू ती पलहरू खुसीमै पलहरू बिते। तर यी 18 वर्षकी हिमा लम्सालको जिन्दगी हेर्नुहोस् त, आज व्हिलचेयरमा बितिरहेको छ। उहाँको पनि आफ्ना छुट्टी चाहना छन्। पढ्ने बेला कक्षा 9मा पढ्दै गर्दा उहाँ घाँस काट्ने क्रममा भिरबाट लडेर उहाँको यो अवस्थामा जिन्दगी आएको छ। दर्शकबिन, हामी यही कार्यक्रम सङ्घर्षको कथा बनाउनको लागि यो घरमा आएको छौँ। उहाँको बुबा मम्मीले धेरै गुनासो पोखिरहनु भएको छ। मेरी छोरी यो उमेरमा आज व्हिलचेयरमा बस्नुपर्ने बाध्यता भयो, हामीसँग अलिकति पनि पैसा छैन, छोरीको उपचार कसरी गर्ने भन्ने हामीलाई समाचार आयो र हामी यो ठाउँमा आएको छौँ। दर्शकबिन, हामी उहाँसँग केही कुराकानी गर्ने प्रयास गर्छौँ। नमस्ते आन्टी, तपाईँको नाम? चमेरा लम्साल। चमेरा लम्साल। हजुर। उहाँ हिमा लम्साल है? हजुर। 18 वर्षमा लाग्नुभयो? हजुर, 18 वर्षलाई। तपाईँ कसरी यो व्हिलचेयरमा बस्न थाल्नुभयो अनि कहिले तपाईँ यस्तो घटनामा पर्नुभयो? 21 गते 2 महिना हो नि। के गर्दै हुनुहुन्थ्यो? के गर्दै यस्तो भयो? घाँस काट्दा फेरि हो।
घाँस काट्दा है हजुर खरगटा घाँस काट्नबाट जानुभयो अनि फेरि त्यहाँ जाँदाखेरि घाँस काट्नु भनेर गएँ अन्तखेरि एक डल्लो घाँस नकाट्दै लोटेँ अनि नरो त्यहाँ नरो केबाट लुट्नुभयो भिरबाट लुट्नुभयो है घाँस काट्न भनेर चाहिँ गएकी छोरी भिरबाट लड्नुभयो को जानुभएको थियो एक्लै गइदिएँ एक्लै जानुभएको थियो हेर्नुहोस् त तपाईँले घाँस काट्न जाँदाखेरि त तपाईँको जिन्दगी त हेर्नु त अहिले व्हिलचेयरमा छ जिन्दगीभरि व्हिलचेयरमा बस्नुपर्ने भयो जिन्दगी कटाउन साह्रै लामो छ सम्झिँदा धेरै पीडा लाग्छ हजुर धेरै दुःख लाग्छ सम्झिँदाखेरि अरू म यस्तो भएर यस्तो तिमीलाई भनेको थिइनँ अचानक यस्तो भयो मलाई गेस गर्दाखेरि कति बजी निस्किनु भएको थियो यहाँ घरबाट घाँस काट्न 8 बजी निस्केको थिएँ उहाँको एउटा डालो घाँस नकाट्दै पोल्टी हालेँ सल्ली पुऱ्याल्थ्यो लोर्केर घुमाएर झट्टी तोलतिर खसेँ तोलतिर गएर अड्डिन्छु कि भन्यो अनिखेरि रिहाटा लाग्छ अनि तोलतिर खोलामा खसेँ खोला ढुङ्गामा परेँ ढाड भाँच्यो मेरो त्यो दिन तपाईँको लागि कालो दिन रहेछ होइन जिन्दगीले तपाईँलाई त्यो दिन ठुलो तरिकाले ठग्यो तपाईँलाई त्यति बेला यस्तो हुन्छ भन्ने जानी थिइनँ अब यस्तो गइहाल्यो आउने कुरो कसले जाने र तपाईँ अहिले व्हिलचेयरमा हुनुहुन्छ कक्षा 9मा पढ्दै गर्दा तपाईँ त्यस्तो हुनुभयो होइन अनि पढ्ने रहर तपाईँको धेरै थियो होला तपाईँले पनि भविष्यबारेमा धेरै सोच्नु भएको थियो होला होइन पढ्छु राम्रो मान्छे बन्छु भन्नुभएको थियो होला तर आज त्यो घाँस काट्न जाँदाखेरि तपाईँको सबै सपनाहरू चकनाचुर भए हजुर अझै पढुला भने थिएँ कस्ती बनुला भने थिएँ मेरो जिन्दगी बिराटा घाँस काट्दै यस्तो भयो म यस्तै भएँ यस्तै भएर बसुला पनि थिइनँ यस्तै भएर अब गरी खानु र मरि जानु भयो अब काम गर्न नि सक्दिनँ कोसेनामा उठ्न सक्दिनँ यता पल्टिन सक्दिनँ उता पल्टिन सक्दिनँ आज गाउँमा मेला पनि लागेको रहेछ सबै साथीभाइसँगै पढेका साथीभाइ सबै मेलामा गए तपाईँको पनि रहर त थियो होला नि है जाने रहर त थियो के गर्ने अब उठ्न नसकेपछि अब जाने कुरो त्यस्तै हो हिँड्नै सक्दिनँ अब सुतेको सुतै अब बोकेर बाहिर दिनुपर्छ बोकेर भित्र लानुपर्छ घरमा को हुनुहुन्छ आन्टी हामी त एउटा छोरा छ 3 बहिनी छोरी हामी बुढाबुढी 5 जना 6 जना अनि उहाँ चाहिँ जेठी छोरी छोरा चाहिँ जेठो जेठी छोरी होइन हजुर अरू साह्रै पीडा हुन्छ तपाईँ अहिले मम्मी हुनुहुन्छ होइन अहिले चाहिँ तपाईँले स्याहार गर्नुभएको छ भित्र बाहिर गर्नुभएको छ तपाईँ हामी सधैँभरि यसरी जिउँदो रहँदैनौँ भोलि हामी कहाँ सक्ने हेर्नुहोस् भित्र बाहिर गराउन नि कहाँ सक्छु र मैले अब 17-18 वर्षकी छोरीलाई अब चढ्दो उमेरको र घट्दो उमेरको फरकै पर्ने रहेछ बल्ल बल्ल त्यही पनि 2-3 जना लाग्छ अब त्यही अर्की माइल छोरीले बनाउँछ भित्र बाहिर पनि बल्ल बल्ल आमा छोरी 3 जना बाबासित लाएर गराउँछौँ अहिले त अब पछि स्थितिमा झन् कस्तो हुने हो कलेजले बनाउने हो अहिले तपाईँ त सँगै हुनुहुन्छ होइन अब तपाईँले भित्र बाहिर गर्नुभएको छ छोरीले के खाली छोरीलाई यता दुख्यो उता दुख्यो भनेर मसामसरी गर्नुहुन्छ भोलि सेखापछि तपाईँको भोलि यताउति हुँदा होइन अनि तपाईँको छोरीहरू अरू छोरीहरूको बिहे होला होइन अनि बुहारी आउलान् सधैँभरि छोरीले यस्तै सुखले अनि जति दुःख पाए पनि स्याहार सुसार गरेर गर्नुभएको छ र त्यति बेला स्याहार सुसार पाउली भन्ने लाग्छ तपाईँलाई पछि खै अब यस्तै तपाईँहरूले अब गरिदिनु आएछ कोही अब यसो सरकारहरूले पनि यस्तो गरेछ गर्नु आएछ भने अब होला न त अब मेरो त अब के लाग्छ र स्थिति केही छैन नानीलाई अब डाइफर फेर्ने उपाय पनि छैन अलिअलि भएको पनि यताउति अब चन्ना पनि सञ्चालन गरी अनि अलिअलि लगाएर हस्पिटलमा लगाएर उपचार अब त्यही पनि यत्तिकै बोकेर उठाउने उठाउन नि अब यताउति गराउन चाहिँ नसक्ने थिएँ तपाईँ एउटा आमा हो होइन आमाले आफ्नै छोरी यो उमेरमा अब बिहे गरेर अर्को घर पठाउने समयमा आज छोरीलाई व्हिलचेयरमा राखेर भित्र बाहिर गर्दा दिसा पिसाब स्वर्न तपाईँको मनले मानेको छ मान्न त किन मान्ने हो सर मानेको त छैन नि एउटा बाध्यताले अब नसकी भए पनि मान्न त कहाँ मान्नु पीडाले अब नखानु नगर्नु भएर गरिरहेको छ
छोरीले मलाई किन यस्तो भयो होला, मेरो भाग्यमा आज ठुलो ठेस लाग्यो, भाग्यले मलाई घात गर्यो भन्ने छोरीले कहिले के गुनासो गर्छ? हजुर गर्छ नि, छोरीले गर्छ, किन नगर्ने, रोइको रोइ गर्छ, दिन कोथेर हुँ गर्दै रुन्छ। आज मलाई बाँचेको के सार भयो र मम्मी, म मरेको हुन्थ्यो भने चाहिँ आजसम्म भुलिदिनु सक्नुहुन्थ्यो, मेरो प्राण गएको भानी, मेरो प्राण केले राख्यो भन्दै रुँदै गर्छ, हुँ गर्दै। त्यति बेला मलाई बस्न खान नि हुन्न, अब के गर्ने, नबसी नहुनु। के भनेर सम्झाउनुहुन्छ? नरौ नानी, मेरो प्राण छ नजरी, मैले अब गर्छु गर, मेरो प्राण गएपछि रौली भन्छु। त्यति बेला अब के भन्ने, हेर्ला अब यताउति सम्झाउने, त्यति के सम्झाउनु छ र। उहाँ लड्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो? म यहीँ घरमै थिएँ। के भन्ने खबर आयो तपाईँलाई? छोरी लोटी हिमा लोटिन् अरे, बोल्दिनन्, भिरबाट खोसी छन् भन्ने खबर आयो। त्यति बेला जाँदाखेरि बोल्ने थिइनँ, हिमा त बोल्दिनन् भन्थे। साथीहरू स्कुल जाने समय आएका, उता पल्लो गाउँतिर आएकाले जाँदाखेरि मम्मी म जिउँदैछु भनेर भनी, हम्मै गएर माथि परेँ। म पर्दाखेरि होइन मम्मी म जिउँदैछु, तर ढाडतिर मेरो चल्दैन भनी। यति बेला जिउँदै त रहेछ मेरो नानी त भन्ने भयो, सन्चो होला भन्ने भयो, आज यस्तो होला भन्ने थिएन होला। सन्चो उपचार गर्दाखेरि ठाउँमा लाँदाखेरि भन्ने भयो, त्यति ठुलो यस्तो होला भन्ने अब केही थिएन। आज यस्तो भयो, अब के गर्ने। तपाईँलाई कसले थाहा पायो? त्यहाँ सँगै साथीभाइ जानुभएको थियो कि बहिनी जानुभएको थियो, को जानुभएको थियो? सँगै पनि साथी थिइन्। म रुँदाखेरि साथीले यसो डराउँदिनँ, के आयो भनेर यस्तै जानु डराइछिन्। अनि पछाडि गएर हेर्दाखेरि लोटी चाहिँ भन्दै त्यो साथी चिच्चाउँदै गयो। अब मुई घर बोलाइ, म बोलिनँ। अनि हेरेँ बोली आएन मेरो, बोली त अलिअलि आउँथ्यो, ढाड दुखेर बोल्न हुन्थेन। अनि हेरेँ घर मम्मी यसो बुवा मम्मीलाई बोलाइदिऊ भने। अनि हेरेँ तलबाट अङ्कल दुख गुर्दै आउन, त्यही बाँस काट्न लाउन आएको रहेछ। अङ्कल आएर उठाएर बर्खामा हाल्न, म सोकिनँ, ढाड दुख्यो, ढाड खस्यो भुइँमा, म सोकिनँ। अनि हेरेँ मस्ती मान्छे आएर अङ्कल हो आन्टीहरू आएर उसमा हाल्न, स्ट्रेचरमा हालेर फेरि घर ल्याउन, खोला पानी खान्छु भनेर सोध्न, पानी नि खान्न भने। सबै याद छ तपाईँलाई त्यति बेला? हजुर सबै याद छ। अब मेरो जिन्दगी अब यति नै होला भन्ने सोच्नु भएको थियो होला है त्यति बेला त? मेरो गरदास चाहिँ बिग्रेको छन्। आज म यस्तै खसेँ भन्दै रुँदै त्यो गरेको थिएँ। एउटा बाँसकी थियो, त्यहाँ बाँसकी थियो, हातले छोपेर हात केही भएको थिएन, उनको खुट्टा यत्रो भएको थिएँ। म यताउता गर्न लागेको थिएँ। अनि त्यही बेला सुनेछन् र आएर बोलाएँ। अनि त्यो लड्दाखेरि त देख्नु भएन कसरी नि? लड्दाखेरि पारिहरू देख्यो होला नि, नजिकबाट कसरी देखेनन्, चिच्चाएको त सुनेका हुन् रे। सोली बिरालो चाहिँ लोर्केर तोलतिर गइसकेपछि होस पाइनँ। पहिला सुरुमा लोटिसकेपछि बल्ल होस पाएँ। होस पाइसकेपछि नि बोल्न भएन, अब ढाड त्यस्तो भयो। अच्छा, गाउँमा मेलापात गर्दा, घाँस दौरा गर्दा तपाईँको जिन्दगी यस्तो आज व्हिलचेयरमा बित्यो। जिन्दगी कटाउन साह्रै लामो छ। तपाईँ त भर्खर अहिले 18 वर्षमा हुनुहुन्छ होइन? धेरै लामो समय जिन्दगी बिताउनु छ। सधैँभरि बुबा मम्मी काखमा हुनुहुन्न होइन? भोलि सधैँभरि तपाईँको बहिनीहरू साथमा हुनुहुन्न होइन? सधैँभरि तपाईँको दाइले तपाईँलाई हेरिरहन पाउनुहुन्न होला। यसै गरी जिन्दगी बिताउन साह्रै गाह्रो छ नि, के सोच्नु भएको छ? सन्चो होला। अब अझै पनि 6 महिना वर्ष दिन लाग्छ अरे खुट्टा चल्दा पनि। आश गरेकी छु अझै पनि चलेछ भने। अब नचले के गर्नु भयो र, यस्तै उठेर बस्नु होला। मेरो खुट्टो सन्चो होला भन्ने, यो शरीर चल्ला भन्ने आशा गर्नुभएको छ? हजुर आशा गरेकी छु, चलेसम्म कोसिस पनि गरेछु खुट्टा चलाउने। खुट्टै चल्दैनन्। अनि के भन्नुहुन्छ भगवान्लाई? तपाईँलाई भगवान्ले नै यति धेरै ठुलो घात गर्नुभयो। भगवान् मलाई रक्षा गरून्, म भर्खर कि बाल खाऊ, मलाई मेरा खुट्टा चलुन्, मैले केही पाप गरी छैन भनिछु मैले त। अब भगवान्ले कस्तो बाटो लगाइदिनु नि थाहा छैन। साथीभाइहरू, तपाईँको सँगै पढ्ने साथीभाइहरू आउने, तँलाई यस्तो भयो भनेर पिर मान्ने, सन्तावना दिने गर्नुहुन्छ साथीभाइहरूले आएर? नाइक साथीहरू त कोही पनि आएनन्। हजुर फोनबाट हुन्छ, कस्तो भयो तिमीलाई भन्छन्। अनि
कस्तो हुनु थियो र दुख्दैछ भन्छु। मेरो घर नजिकमा म आउँदा भेट्न, मेरो घर टाढो पर्यो भन्छन्। अनि बुबा मम्मीसँग पैसा छैन, तपाईँलाई जिउने रहर छ, बाँच्ने रहर छ होइन, अनि तपाईँ व्हिलचेयरमा हुनुहुन्छ, अनि यदि कतै पैसाको कारणले नै तपाईँको उपचार भएन भने त सधैँ व्हिलचेयरमै बस्नुपर्ने हुन्छ है तपाईँ त? हजुर त्यस्तै छ, पैसाको स्थिति पनि, पैसा पनि छैन। अब जागिरे कोही छैनन्, दाइले पढ्ने, हामी सबै पढ्ने, घरमा उयो छैन, घरको स्थिति त्यस्तो छैन। अब बाख्रा बेचेर घर खर्च चलाएका थियौँ। के भन्नुहुन्छ तपाईँलाई अब सहयोगबाट नै तपाईँ अब तपाईँको बाँकी उपचार हुने हो होइन? अहिलेसम्म सहयोगबाटै तपाईँले उपचार गरिरहनु भएको छ, भोलि सहयोग अब त अझै सहयोग पाउनुपर्ने बाटो छ होइन? अब तपाईँले अब सहयोग पाउन सक्नु भएन भने तपाईँ यसरी नै व्हिलचेयरमा बस्नुपर्ने हुन्छ। अहिले तपाईँले हामी यहाँ आएको छौँ घरमा होइन, के भन्नुहुन्छ भिडियो हेरेर बस्नु सबै नेपालीहरूलाई? घरमा आइछु, अब घरको स्थिति केही छैन। अब यस्तै तपाईँहरूसँग सम्पर्क राखेर अलिक पैसा भएछ भने त्यो लैजाने गर्ने भन्नुभयो बुवाले। पैसा उठेछ भने यताउता चन्दा उठेर भएछ भने लैजाने उपचार गर्न म जिउँदैछु, किन रुन्छस् भन्नुहुन्छ। नरु हाम्रो परान छन् तर हामीले केही गर्दैनौँ, केही भन्दैनौँ। अब हाम्रो परान छन् भने केही भन्दैनौँ, हाम्रो परान पछि त के हुने होइन भन्नुहुन्छ बुवा मम्मीले त। हुन्छ आन्टी, अब छोरीले साह्रै दुःख मान्नु भएको छ। अब छोरीले गरेर खान सक्ने अवस्था छैन होइन? अब बिस्तारमै दिशा गर्ने, बिस्तारमै पिसाब गर्ने होइन, बिस्तारमै खाना खुवाउने हुन्छ। कहिले पनि झड्को नमानेर स्याहार सुसार गर्नु होला। तपाईँ एउटा आमा हो, बालपनमा तपाईँले हुर्काउनु भयो, यहाँसम्म ल्याउनु भयो, अब त मलाई छोरीले पाल्ने नि भन्ने बेला आज छोरीलाई नै फेरि पाल्नुपर्ने भएको छ है। कहिले पनि झड्को नमानेर अब कामहरू गरेर दुःख सुख कटेर बल्ल बल्ल दुःख सुख गरेर बाख्रा कुखुरोहरू पालेर अब अलिअलि पढाएर, आफूले त जाँदाखेरि पढी थिइनँ मैले त। अब छोराछोरीलाई पढाउँ भनेर यत्नसम्म ल्याएर 17-18 वर्ष उमेरसम्म पालेर आज यस्तो होला भन्ने कसलाई के थाहा हुने चरा हेर्नुहोस्। अब अचानक यस्तो पर्यो। हजुरहरूले यताउति अब सब गरेर पत्रकारहरूले, कलाकारहरूले, अब सरकारले जसले हेरे पनि हुन्छ मेरो नानीको लागि जसले जे छुट्याइदिएर भए पनि सकभर सन्चो होला भन्ने अब गरिदिनु आएछ भने त्यो आश गरिसक र नानीको त घाउ दुखेको छ, मेरो दिल दुखेको छ। हेर्नुहोस् जति नानीको घाउ दुखेको छ, जति नानीलाई पीडा परेको छ, मेरो मुटुमा पीडा परेको छ, जति नानीलाई दुखेको छ उति मेरो दिल दुखेको छ। हेर्नुहोस् अब यत्रो गरेर आएको नानीलाई यस्तो हुँदाखेरि न दिन उसमा भोकमा खान मन लाग, न रातमा निद्रा लागेको छ, न सुत्नु छ। यो नानी आज यत्रो बढी गराएर आज के सके पढेर ठुली मान्छे बन्ली, चट्टै नभए बिहादान गरेर एउटाको घरदाम गर्ली, खाली आफूलाई सुख शान्ति देली भन्ने बेला आज यस्तो अचानक अब यत्रै बच्चामा सोरे चाहिँ दिसा पिसाब सोर्ने गाह्रो भइरहेको छ। डाइफर सजिलो हुँदो रहेछ, त्यही पनि छैन। अनि तपाईँलाई के दुख्छ अहिले? नै ढाड दुख्छ, चुस्किन्छ। अझै 2 महिना भयो होइनन्, 5-6 महिना दुख्छ अरे। यताउता फर्किन हुन्न, अरू फर्काउन सक्दिनँ। खुट्टा डङडङ खुट्टा सार्न सकिन्न, खुट्टाले चाप्छ। अरू चोट त केही छैन, त्यही खुट्टामा अझ परेछ धेरै चोट। खुट्टा चस्काउने, ढाड चस्काउने गर्छ? खुट्टा नै खुट्टा जमाउँछन्, गुरुङ्गा हुन्छन्, यताउता चाप्छ, यता फर्किन सक्दिनँ। ढाड चुस्किन्छ, दुख्छ। डाक्टरले तपाईँलाई के भनेको थियो त्यति बेला तपाईँलाई? डाक्टरले त एउटा 6 महिनासम्म दुख्छ नानी, गाह्रो नमाने भन्थे। चुस्किन्छ अलिअलि, पछिसम्म पनि चुस्किन्छ, चुस्की गर्छ भन्थ्यो। अन्न त ग्यारेन्टी दिन होइन, खुट्टा चल्छ नि चल्दैन भनेर। अनि कति खर्च लाग्छ, के गर्नुपर्छ भनेर? खर्च त डाक्टरले त भने होइन,
यतिखेर 5 लाख लाग्यो। उहाँ घर आउँदा होटलमा खाना उ गर्दा त्यति लाग्यो। अब त्यही सन्चो भएन। सन्चोवाला बनी थिएँ मैले त, सन्चै भएन। हस्पिटलमा छु, अब हस्पिटलमा आएपछि म त सन्चो हुन्छु होला भन्ने आशा थियो होइन? आशा थियो। घर आइसकेपछि मेरो आश मर्यो। अब घर आएपछि नि के सन्चो होला, सन्चो नभएको भन्छु मैले। मेरो सोच अर्कै भइरहेछ। के लाग्छ तपाईँलाई अब यति धेरै समय, यो समयमा तपाईँ व्हिलचेयरमा बस्नु भएको छ, जिन्दगी अब त बल्ल अब जिन्दगीको कल्पना गर्ने समय हो। अहिले यसरी बस्दाखेरि आखिर के रहेछ जिन्दगी, के सोच्नु भएको थियो, आखिर के भयो? अब म नलोटेकानी हुन्थ्यो, म लोटेर यस्तै भएँ। मेरो साथीहरू सबै उ गर्छन्, पुरै सम्झना आउँछ। म यसरी हिँड्थेँ, यस्तो गर्थेँ भन्ने सम्झना आउँछ। तिनी कुरा सम्झिन्छु र आँसु आउँछन्। ओटा देख्दा पनि आँसु आउँछन्। मन कहिले पनि खुसी हुँदैन? हुँदैन। म पनि त्यस्तै हिँड्दा बढ्ने हुन्छ। खाना पनि मिठो हुन्न, तिनी कुरा याद आउँछन्। एक गाँस मुख चुक्क आउँछ, मिठो नि हुन्न। घरका गाली गर्छन्, किन खानेस्, तेरो मुख के भएछ र, मुखमा त जोस लागेको होइन, खाना त केही हुन्न, खा भन्छन्, मलाई मिठै हुन्न। पानी पनि खाने मन लाग्दैन सम्झिँदाखेरि। दर्शक तपाईँ यो भिडियो हेर्नु भएको छ। हामीले केही कुरा सोध्न चाहन्छौँ, तर के गर्ने, आज यस्तो दिन भोग्नुपर्ने, हिजोसम्म सँगै खेलेका साथीहरू कहाँ पुगिसके, कति फड्को मारिसके। आज ती दिनलाई सम्झिँदा होस्, बुबा मम्मीलाई सम्झिँदा होस्, हरेक दिन बिताउँदा आज त्यही पुराना दिनहरू याद आउँछन्। आज बिस्तारमा सुतिरहेका ती पलहरू र हिजोका ती रमाएका ती पलहरू दाँच्दाखेरि साँच्चैकै एउटा जिन्दगी भनेको एउटा कर्कालाको पानी जस्तै रहेछ, कहाँनिर कतैनिर पक्किन्छ र सकिन्छ। यस्तै रहेछ जिन्दगी। तपाईँ बुझिसक्नु भएको छ। अहिले हामी हाँस्छौँ, बोल्छौँ, डुल्छौँ, यही नै मेरो जिन्दगी हो भनेर चाहिँ कसैले पनि नसोच्नु होला। आज हिमा लम्सालको जिन्दगीलाई हेर्नुहोस् त। सानो एउटा बाख्रालाई घाँस काट्ने क्रममा उहाँको जिन्दगी अब बिस्तारमा सुतिरहेको छ। भोलि यता कता भगवानको आशीर्वादले उहाँलाई कमालै गरेछ, जादु नै गरेछ भने जिन्दगीले अर्को मोड लिएला। तर त्यो भएन भने आज जिन्दगी यसरी नै व्हिलचेयरमा बित्नेछ र हामीले चाहिँ केही सहयोग गर्न सकेनौँ भने, यदि भगवानले उहाँलाई बचाउन चाहेर पनि हामीले चाहिँ उहाँलाई चाहिँ उहाँको आर्थिक अभावको कारणले चाहिँ उहाँको जिन्दगी परिवर्तन हुन सक्दैन। त्यसैले तपाईँ जहाँबाट यो भिडियो हेरिदिनुहुन्छ सबैले सहयोग गरिदिनु होला। यो हिमा लम्सालको आँखाबाट भोलिको दिनमा आँसु बगेको देख्न नपरोस्। हामी सबैले सहयोग गरौँ। हामीले हिमा लम्सालको बुबा मम्मीको यहाँ खाता नम्बर राख्नेछौँ र उहाँको सम्पर्क नम्बर राख्नेछौँ र सबैले सहयोग गरिदिनु होला। र हामी हिमा लम्सालको बुवासँग पनि केही कुराकानी गर्छौँ। अनि तपाईँको छोरी यस्तो हुनुभयो, पैसा कहाँबाट सङ्कलन गरेर तपाईँ अहिले यहाँसम्म ल्याउनु भयो? पैसा दाजुभाइ, मधेसतिर त दाजुभाइ हुनुहुन्थ्यो। दाजुभाइको मातहतबाट मैले पैसा 1,80,000 जति सङ्कलन गर्न सकेँ। अनि त्यो अपरेसन गर्नको लागि सहज भयो। पहिला यहाँबाट जाँदाखेरि 50,000 मात्र लिएर गएको थिएँ। वहाँ गएर त्यो इमर्जेन्सी यहाँ भर्ना गरिसकेपछि अर्को दिन 12 बजीसम्म त्यो पैसा सिद्धियो। त्यसपछि अब त्यो के गर्ने कसो गर्ने भन्ने कुरो चाहिँ आयो। अनि त्यसपछि चाहिँ उसको ठुली आमाको चाहिँ छोराको साथी डक्टर पढ्नु रहेछ, त्यहीँ उहाँले सहयोग गर्नु, यो चाहिँ मेरो साथीको बहिनी हो, पैसा चाहिँ नदिएमा म जिम्मा भनेर उहाँ एउटा लिखित कागज जस्तो चाहिँ त्यो फार्मेसीमा बुझाइदिइसकेपछि उधारो चाहिँ औषधि चल्यो। त्यसपछि त्यहाँ 40,000सम्मको उधारो औषधि चलिसकेपछि त्यसपछि सहयोग प्राप्त भयो। अनि तपाईँको मनले कसरी खटाउनु भएको छ बुवा? म त हेर्दै मैले खटाउन सकिनँ। तपाईँको त आफ्नै छोरी आज यो 17-18 वर्षको उमेरमा होइन, अब त
छोरीको विवाह गर्ने उमेर भयो भनेर कल्पना गर्दै हुनुहुन्थ्यो होला होइन, सोच्नु भएको थियो होला, तर त्यो उमेरमा ठ्याक्कै आज बिस्तारामा सुत्नुपर्ने भयो। के गर्ने यो अवस्थामा अब चाहिँ छोरीको बिहा राम्रो गरिदिउँला, पढाउँला, विद्वान बनाउँला, भारी बोकेर भए पनि निवेक गरेर भए पनि पढाउँला भन्ने आश थियो। त्यो पनि भएन। अब चाहिँ छोरीलाई चाहिँ ठुलो मान्छे बनाउन सक्छु कि भन्ने पनि प्राण त्यागेर आफूले चाहिँ एक छाक खाने राम्ररी एक छाक चाहिँ भोकै बस्ने स्थितिले पनि मैले पढाउँला भनेको थिएँ। छोराछोरी बने हुन्थ्यो, मलाई पछि भविष्य केही सुख हुन्थ्यो भन्ने थियो। त्यो पनि चाहिँ अहिले चकनाचुर भएको छ। अब के गर्ने, अब यस सम्झिँदा भक्कना उठ्छ, आँसु आउँछ। त छोराको जात रुँदै हिँड्दै गर्न पनि नहुने रहेछ। अब के गर्ने, छोरीलाई के भनेर सम्झाउनुहुन्छ तपाईँले? अभिभावक हो होइन, नरो छोरी, हामी छन्जेलसम्म, हाम्रो सास रन्जेलसम्म तिमीलाई दुःख दिँदैनौँ। तिम्रो गुमो सुन्नको लागि हामी तयार छौँ। के गर्ने, तिम्रो ग्रहले तिम्रो किस्मतले यस्तै बनायो। ठिक छ, सन्चो भएछ भने हामी चाहिँ अब सम्पूर्ण चाहिँ सञ्जालहरूसँग हुन्छ कि अभिभावकहरूसँग गरेर हुन्छ कि सङ्घ संस्थाहरूमा गएर हुन्छ कि हामी चाहिँ 2-4 पैसासम्म गरेर हामी चाहिँ काठमाडौँसम्म पुर्याउने मेरो धोको छ। अब भएन, पैसै भएन, 2-4 लाख पनि म जम्मा गर्न सकेन भने फेरि चाहिँ भैरव मेडिकलमा लगेर भए पनि तिमीलाई फेरि देखाएर मैले स्पष्ट रूपमा डक्टरहरूबाट चाहिँ शब्दहरू लिम्ला र आश गरेको छु। सन्चो होला भन्ने मैले पूर्ण आश गरेको छु। हस्पिटलबाटै फर्केर आएपछि त म त अब त उस्तै हुम्ला, मेरो जिन्दगी त यत्तिकै हो कि भनेर पिर मान्नु भएको छ छोरीले? होइन, यो चाहिँ अझै हामी प्रयास गर्दैछौँ। अब सहयोगदाताहरूले सहयोग दिनुभएमा अब हामीले चाहिँ काठमाडौँतिर लगेर हुन्छ कि कहाँ लगेर हुन्छ हामी चाहिँ उपचार गर्न तयार छौँ। छोरीलाई जहाँसम्म लाग्छ सन्चो गराउने मेरो धोको छ। अनि के भनेर सम्झाउनुहुन्छ? छोरीले के भन्नुहुन्छ तपाईँलाई? दुःख पक्नुहुन्छ होला नि, म यस्तो भएँ, तपाईँलाई दुःख भयो भनेर? हजुर बुवा, मेरो जिन्दगी यति नै रहेछ। मैले चाहिँ न त राम्ररी अर्काको निवेक गरेर पनि मैले पेट पाल्ने स्थिति भएन। मेरो दिशा पिसाब सोर्ने सुरक्षित तरिकाले रहने पनि म भएन। मेरो दिशा पिसाबमा गढेरै मर्ने त होला जिन्दगी। मेरो जिन्दगी यस्तो रहेछ बुवा, म बाँचेको के सार, म चाहिँ म कसो गरौँ? अब भोलि तपाईँहरूले त बाँचिन्जेलसम्म गर्नु होला, तपाईँहरूको सेकपछि त मैले दुःख पाउनु त होला भन्ने पिर गरिराखेकी छन्। हामी सम्झाइराखेका छौँ। साह्रै पीडा हुन्छ बुवा। आज गरिबमाथि भगवान्ले यसरी धोका दिँदा होइन, आज तपाईँले यो दिन भोग्नुपर्छ भनेर चाहिँ न त कसैले पाप गर्नुभएको थियो होइन, न त कसैलाई ठग्नु भएको थियो, तर आज यो दिन भोग्नु पर्यो। निम्न स्तरको मान्छे, गरिब वर्गको खाना एक पेट बल्ल बल्ल तल्ल निवेक यताउति गरेर बाख्रा पाठो भैँसीको घिउ सङ्कलन गरेर, एउटा भैँसीको घिउ सङ्कलन गरेर बेचेर त्यसैबाट चामल लिएर खाने गरेको मान्छेलाई आज 81 यस्तो होला भन्ने कुरो मैले त कल्पना पनि सोचेको थिएन। आज चाहिँ यस्तो भयो। र त्यसपछि मैले तत्काल एम्बुलेन्स रिजर्भ गरेँ। एम्बुलेन्सले चाहिँ भैरवा लगेको 11,000 लिँदो रहेछ। यहाँबाट ल्याउँदा 11,000, लाँदा 11,000, खर्च यताउति गर्दा 25,000 जति एम्बुलेन्स भाडा लाग्दो रहेछ। अनि त्यहाँ चाहिँ गएर औषधि मूल्य यताउति गर्दा 5 लाख जतिको हाराहारीमा खर्च भयो। त्यो पैसा नै मैले सङ्कलन गर्न सकेको छैन। यहाँ अब चाहिँ ऋण धन गरेर गएको अब गाउँका इष्टमित्रले म भैँसी किन्ने हुँ, म बाख्रा किन्ने हुँ, म चाहिँ यस्तो छ ले भन्न आइराख्नुहुन्छ। मेरो चाहिँ त्यो बुझाउन सक्ने स्थिति पनि भएको छैन अहिले। अब छोरीलाई हस्पिटल लाने त अब सपना मात्रै पो हुन्छ कि भन्ने जस्तोको मलाई लाग्छ। मैले चाहिँ सोचिराखेको छु। सम्पूर्ण चाहिँ मिडियादाताहरूले, सम्पूर्ण पत्रकारज्यूहरूले, सम्पूर्ण चाहिँ अभिभावकहरूले सहयोग गरिदिनु भएमा म चाहिँ खुसी आभारित हुन्थेँ भनेर म प्रत्येक विद्यालयमा, प्रत्येक वार्डहरूमा मैले यी कुराहरू पुऱ्याएको छु। र विद्यालयबाट पनि आउनुहोस्, हामीले सक्दो सहयोग गर्छौँ भन्नुभएको छ र दिनुभएको पनि छ। वार्डहरूमा हामी छलफल क्रममा छौँ। छलफल गरेर हामी थोरै धेरै दिन्छौँ भनेर भन्नुभएको छ। अब त्यो कति हुने हो? अब चाहिँ 2-4 हजारले हुनेवाला पनि केही छैन। अब चाहिँ सहयोग त हामी गर्नुभएको छ, गर्नुहुन्छ भन्ने आशा छ। अब त्यतिले मात्रै पुग्ने होइन। अब चाहिँ यस्तो यहाँ अहिले त डाइभर किन्नको लागि पनि पैसा छैन। यहाँ त अब खानाको लागि अन्डाहरू, मासुहरू ल्याउनको लागि पनि पैसा छैन।
अब खानको लागि चामल छैन, चामल पनि चाहिँ ल्याउने हो, पैसा पुरानो नबुझाएछन् साउले चाहिँ दिँदैन नयाँ। अहिलेको स्थिति यस्तो राम्रो छ। हस् हुन्छ, हामी तपाईँको यो अवस्थाको भिडियो हामी बनाएका छौँ होइन। हामी धेरै दिन दुःखीलाई सहयोग गर्दै आइराखेका छौँ। तपाईँ पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले सहयोग गर्न सक्नुहुन्न भने यो भिडियोलाई चाहिँ एकचोटि सेयर गरिदिनु होला, मनैदेखि सेयर गर्नु होला, सहयोगको अपिल गरिदिनु होला। फेसबुकमा यो भिडियो डाउनलोड गरेर पनि तपाईँ राख्नुहोला। तपाईँ सामाजिक सञ्जालमा जहाँ जहाँ तपाईँको पहुँच छ यो भिडियो चाहिँ पठाइदिनु होला। तपाईँको यही नै तपाईँको लागि ठुलो सहयोग रहनेछ। दर्शकबिन, हामी यस्ता दिन दुःखीको भिडियो बनाउँछौँ, दुःख गरेर यात्रा गर्छौँ, सम्बन्धित ठाउँमा पुग्छौँ। तपाईँलाई के भयो, कसरी यो ठाउँमा पुग्नुभयो भनेर चाहिँ बुझ्दा खोज्दा त्यही दिन दुःखी हुन्छन् जसले चाहिँ बिहान बेलुकी खानको लागि, छाक टार्नको लागि अरूको मजदुरी गरिरहनु भएको हुन्छ। आज भसेको घिउ बेचेर जिन्दगी चलाइरहेका यो परिवारलाई कहाँको 5 लाख, कहाँको 2 लाख, कहाँ एम्बुलेन्सले लगेको वहाँ 25,000 लिन्छ भन्ने उहाँलाई थाहा पनि थिएन। तर आज सबै कुरा भोग्नु पर्यो। सबै परेपछि भोग्दै जाँदा साँच्चै ठुलो चोट परिरहेको छ। तपाईँ लाखौँ करोडौँ कमाउनुहुन्छ, एकचोटि तपाईँ यो परिवारलाई फर्केर हेर्नुहोस् त। तपाईँ केही रुपियाँ मात्र भए पनि सहयोग गर्नुभयो भने यो परिवारले केही उपचार गर्न पाउनेछ र यी हिमा लम्सालले केही राहत पाउनुहुनेछ। दर्शकबिन, हामीलाई हाम्रो कार्य अनि हामीले गरेको मेहनत र हामीले यस्ता दिन दुःखीको भिडियो बनाउन जाँदा कहिले पूर्व पुग्छौँ त कहिले पश्चिम पुग्छौँ, कहिले उकाली ओह्राली गर्छौँ। धेरै साह्रै दुःख गरेर हामी चाहिँ यस्ता कार्यक्रम सङ्घर्षको कथामा दिन दुःखीको भिडियोहरू चाहिँ उठाउने गर्छौँ। एकजना दिदी मिना दाहासले यो परिवारलाई, यो बहिनीलाई अन्डा अनि केही पोसिलो खाने खर्च भनेर चाहिँ मैले यति बेला 1500 बुझाएको छु। दर्शक, मैले आजैबाट यहाँबाट आर्थिक अभियान सुरुवात गरेँ। तपाईँ पनि जहाँ जहाँबाट यो भिडियो हेरिदिनुहुन्छ तपाईँ सबैले सहयोग गरिदिनु होला। नमस्ते। अन्तिममा के भन्न चाहनुहुन्छ? आज सधैँभरि फर्केर म आउन पाउँला या नपाउँला होइन, के भन्नुहुन्छ तपाईँले? भिडियो हेर्ने सबै नेपालीहरू तपाईँको भिडियो हेर्नु भएको छ, तपाईँलाई भेट्न नआएका साथीभाइहरूले पनि यो भिडियो हेर्नु भएको छ होइन। तपाईँको सपना थियो होला राम्रो मान्छे भन्ने, तपाईँ त यसरी पैसा मागुला र म पैसा मागेर उपचार गरौँला भन्ने तपाईँको त्यो चाहना थिएन हिजोको दिनमा होइन। तपाईँ त सङ्घर्ष गरिरहनु भएको थियो होइन, आफै गर्नुभएको थियो, जस्तो जस्तो जीव भए पनि आफ्नो बुवाले पाल्नु भएको थियो होइन। तपाईँले दुःख गरेर जिन्दगी चलाउनु भएको थियो, तर आज उपचारको लागि सहयोग माग्नुपर्ने अवस्था आयो। के भन्नुहुन्छ? सहयोग मागेर भए पनि मलाई सन्चो भए मैले आफै गरेर खान त सक्दिनँ। अलिअलि बसी बसी गर्ने काम गर्न सक्छु कि भन्ने आशा गरेकी छु। जिन्दगीदेखि कहिले हरेस नखानु होला, जिन्दगीदेखि कहिले हरेस नखानु होला। तपाईँ जस्ता व्हिलचेयरमा बसेको मान्छेले धेरै प्रगति गरेका छन्, तपाईँ पनि प्रगति गर्न सक्नुहुन्छ होइन। जिन्दगीदेखि कहिले हरेस नखानु होला है। त्यस्तो हरेस त खाइ छैन, सन्चो होला, अलिअलि हिँड्ने हुम्ला भन्ने आशा त गरेकी छु। जसरी भए पनि या घरै होस् या फेरि उपचार गर्न लगेर होस् अलिअलि हिँड्न सक्छु कि भन्ने आशा गरेकी त छु। अब पढ्ने अब हिँडडुल गर्ने सक्छु कि भनी छु। अलिअलि हिँडेर भए पनि अब मेरो इच्छा पुरा हुन्छन् कि नै अब भगवान्ले देखुन् त। हस् हुन्छ, हामी तपाईँको घरमा आयौँ, तपाईँको यो भिडियो बनायौँ, कतैबाट फेरि पनि सहयोग जुट्यो भने हामी फेरि पनि तपाईँको घरमा आउनेछौँ। छुट्टिन्छौँ। हस् हुन्छ, नमस्ते, छुट्टिन्छौँ। हजुरलाई धन्यवाद। जसरी भए पनि यति एउटी छोरीलाई यो पूर्ण हिँड्न सक्ने गराउन सक्ने मेरो क्षमता भएन। सम्पूर्ण मिडिया, पत्रकार, बुद्धिजीवी, विदेशी दाजुभाइ दिदीबहिनी सबैले अपेक्षा गरिदिएर यति बच्चाको निम्ति चन्दा सङ्कलन गरिदिएर यसलाई सन्चो गराउने पक्षमा लागिदिनु होला। हस् त, मेरो धन्यवाद। मैले यति नै भन्नु छ। सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको कथा।